टेलिभिजन। गत वैशाख 24 गते प्रधानमन्त्री केपी शर्मा ओलीले यस वर्षदेखि काठमाडौँमा मानिसहरू मास्क नलगाई हिँड्न थालेको बताएका थिए। गत साल मास्क लगाएर हिँडे पनि यस वर्षदेखि नलगाई हिँड्न थालेको प्रधानमन्त्रीको दावी थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए, मास्क खोलेर हिँड्ने कुरो साथीहरूले गर्नुभयो, पोहोर साल मास्क लगाएर हिँड्नुहुन्थ्यो, अहिले त आफै नलाई हिँड्नु भएको छ, अरू केही प्रमाणै चाहिँदैन। सरकारले काठमाडौँलाई धुलोमुक्त बनाउने र उपत्यका बाहिरबाट आउने सवारी साधनहरूलाई सफा गरेर मात्र भित्र छिर्न दिने सरकारको नीति रहेको प्रधानमन्त्री ओलीले बताएका थिए। प्रधानमन्त्री ओलीले काठमाडौँ सहरको सफाई योजनाबारे जानकारी दिँदै भनेका थिए, हामीले अब सफा कसरी गर्छौँ पनि भनेका छौँ। बाहिरबाट धुलो सहित आउने गाडीहरूलाई अटोमेटिक सफाई केन्द्रहरू बनाएर त्यसबाट सफा बनाएर मात्रै भित्र ल्याउने जस्ता प्रबन्धहरू समेतका विधिहरू अपनाएर सफा गर्छौँ भनेका छौँ। यी काल्पनिक कुराहरू होइनन्। सरकारले काठमाडौँलाई सफा सहरका रूपमा विकास गर्न चाहेको बताउँदै प्रधानमन्त्री ओलीले अहिले नै सफा गरिसक्यौ भन्न नखोजेको स्पष्ट पारेका थिए। प्रधानमन्त्रीले संसदमा भने, हाम्रो प्रयास त्यसमा केन्द्रित छ, अहिले हामीले बिल्कुल सफा गरिसक्यौँ, सहर एकदम धुलो रहित भइसक्यो भन्ने होइन, अहिले केही निर्माण कार्यको पनि छ, केही पुराना अप्लिकेसन्सहरू पनि छन्। यसो भनिरहँदा प्रधानमन्त्रीलाई सांसद रङ्गमतीले फेरि आग्रह गरेकी छन्, मेरो स्कुटीको पछाडि बसेर वनस्थली जाउँ। नेपाली काङ्ग्रेसकी सांसद रङ्गमती साईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्कुटरमा बसेर यात्रा गर्न आह्वान गरेकी छन्। प्रधानमन्त्री ओलीले काठमाडौँमा अब मास्क लगाएर हिँड्न नपर्ने अभिव्यक्ति दिएकाले काङ्ग्रेस सांसद साईले यस्तो आग्रह गरेकी हुन्। बिहिबार सांसदको विकास तथा प्रविधि समितिको बैठकमा साईले भनिन्, आउनुहोस् मेरो स्कुटीको पछाडि बस्नुहोस्, वनस्थलीसम्म जाउँ, मास्क लगाउन पर्छ कि पर्दैन हेरौँ। प्रधानमन्त्रीले मास्क लगाउन पर्दैन भनेर सार्वजनिक रूपमा दिएको अभिव्यक्तिको विरोधमा उनले यस्तो आग्रह गरेकी हुन्। मास्क लगाउनु नपर्ने प्रधानमन्त्रीको अभिव्यक्तिको सामाजिक सञ्जालहरूमा पनि तीव्र विरोध भइरहेको छ।